जस्तो कि पोखरी बजार व्यापारी सङ्गठनले जुन प्रकारको राज सामग्रीहरू वितरण गर्ने आज कार्यक्रम तपाईँहरूले सम्पन्न गर्नुभयो है, र अहिलेसम्म त कतिवटा समाजले चाहिँ यो राशनहरू चाहिँ उहाँहरूले व्यवस्थित गरिसक्नु भएको छ, र अहिले अब कहाँ कति नम्बरसम्म चाहिँ तपाईँहरूले विशेष यो राज सामग्री चाहिँ हामीले सुकिया क्षेत्रलाई हेरेर गऱ्यौँ, सुकिया बजारमा जति पनि समाजहरू छ टोटल चाहिँ हाम्रोमा चाहिँ 14 समाज चाहिँ छ सुकियाभित्रमा, अन्त 14 समाजमा चाहिँ जस्तो 14 समाज छोडेर चाहिँ जस्तो अरू इस्लामिक मुस्लिम कम्युनिटी उहाँहरूलाई पनि हामीले आज नै वितरण गरिसकेका छौँ। जस्तो हाम्रो हरिजन समाज हरिजनहरू छ, जो जमदार दाजुभाइहरू छ, उहाँहरूलाई पनि हामीले उज गरिसकेका छौँ। र मोटामोटी हामीले बिहान 9 बजीदेखि सुरु गरेको यो प्रोग्राम, र प्रत्येक समाजलाई नै हामीले वितरण गरिसकेको छौँ, र हामी अहिले अन्तमा क्लोजिङमा आइसकेको छौँ। सूची त तयार गर्नुभएको थियो होला नि तपाईँलाई है, समाजमा एउटा समाजमा कति परिवार विपन्न परिवार छ, त्यो विपन्न परिवारलाई एउटा राहत सामग्री पुर्याउने हिसाबले नै तपाईँहरूले सङ्गठनको माध्यमद्वारा यो गर्नुभएको थियो भने समाजको सूची अनुसार कति जस्तो चाहिँ सुके बजार वरिपरि चाहिँ कति जस्तो विपन्न परिवार होला? यसको चाहिँ हामीले सूची माग्दा माग्दा पनि हामीले चाहिँ एउटा के निर्णय लियौँ भन्दाखेरि चाहिँ हामीले नै इन्डिभिजुअल त्यो सूची तयार नगरेर अब विपन्न परिवार भन्दा पनि यहाँ मिडल क्लासलाई पनि कतिजना यस्तो छ जसले चाहिँ माग्नु पनि सक्दैन, उसलाई परिरहेको स्थिति हामीले महसुस गऱ्यौँ, र यो चाहिँ हामीले सोझै समाजलाई नै जिम्मा दिएको, समाजका प्रतिनिधि सभापति सचिवलाई नै हामीले एउटा निवेदन गरेपछि यो रिलिफ हामीले समाजलाई दिँदैछौँ, र तपाईँहरूले नै जो जिनुन छ उहाँहरूले त दिनु नै हुन्छ, र कति मिडल क्लास फेमिलीका यस्तो पनि फेमिली छ जसमा 8-10 फेमिलीहरू हुन्छ छ, तर अहिले लकडाउनको टाइममा उहाँहरूको काम धन्दा छैन, इन्कम नभएकोले गर्दाखेरि उहाँहरूलाई पनि यो परिस्थिति सामना गर्न परिरहेको समयमा चाहिँ उहाँहरूकोमा पनि केही एक दुई छाप चाहिँ जुटोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ समाजलाई नै जिम्मा दिएर उहाँहरूले नै बाँडिदिने हामीले उहाँहरूलाई आग्रह गरिसकेको छौँ। हामी हिजो नै यो विषय लिएर प्रशासनमा हामी पुगेको थियौँ र यो आज सुके बजारका हाम्रा ओसी साहब हुनुहुन्छ, इफ्तिकार अली हुसैन जो उहाँ हुनुहुन्छ, उहाँसँग हामीले भेट्यौँ र हिजो गइरिकन भेटघाट गर्दा उहाँले भन्नुभयो तपाईँहरूले जो काम गर्नुहुँदैछ त्यो ठिक छ, तर सोसियल डिस्टेन्स बनाइओरिकन ज्यादा क्राउड नगरिदिनुहोस् र तपाईँहरूले यो राशनको वितरण गरिदिनुहोस् बहुतै राम्रो हो भनेर उहाँले हामीलाई उयो गर्नुभयो, र उहाँले अहिलेसम्म हामीलाई कोअपरेट नै गर्नु हुँदैछ। पुलिस प्रशासन अनि विभिन्न सहयोग पक्षहरूलाई सङ्गठनको पक्षबाट कस्तो प्रकारले आभार व्यक्त गर्नुहुन्छ तपाईँ एउटा सचिवले? विशेष अब यो जुन चाहिँ अहिले यो महामारीको टाइममा लकडाउनको टाइममा जति पनि हाम्रा विशेष यो जति पनि समाजहरू हामीलाई सहयोग गर्नुभएको हाम्रो बेकारी सङ्गठनका सम्पूर्ण मेम्बरहरूलाई म हाम्रो सङ्गठनको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु, र आउँदो दिनमा पनि उहाँहरूकोबाट हामीले यसरी नै सहयोग पाउँ भनेर आशा साचेको छौँ, र साथै आज जुन चाहिँ यो लकडाउनको टाइममा पनि हामीले जुन चाहिँ सिस्टमेटिक हिसाबले एउटा क्राउड नगरेर नै समाजहरूलाई निम्त्याएको थियौँ, उहाँहरूले पनि त्यसरी नै आइदिनु भयो, र उस कलेजको उहाँहरूलाई पनि म हाम्रो बेपारी सङ्गठनको तर्फबाट धन्यवाद दिन्छु। रिमा कुमारी सुन न, यो राज सामग्री सब्जीहरू ल्याउनु आएको तिमी है, बाबा आमाहरूले चाहिँ पठाउनु भएको? ए अँ, तिम्रो नाम के हो? विवेक कुमार। ए विवेक कुमार, के सब्जी ल्याउनु आएको? ए सुके बजारको हो तिमी?